हेलो एभ्री वान, वेलकम टु यु थिङ्क क्रेजी है त फेरि यु थिङ्क क्रेजीमा सबैजनालाई स्वागत छ। सो वी आर अन टप 10 पास्ट क्वेसन सिरिजमा छौँ हामी। सो दिस इज डे 16 फर केमिस्ट्री है त, केमिस्ट्रीको डे 16 छौँ। सबैजनाले यहाँभन्दा अगाडिको भिडियो हेरेको छौ होला, हेरेको छैन भने ब्याक गरोस्, प्लेलिस्टमा छ सबै भिडियो, फलो गर्दै हेर्दै यहाँसम्म आइपुग्ने। त्यसपछि भनेको पास्ट क्वेसनहरू कन्टिन्युसली अगाडि गर्दै जाने है त। सो यु मे कन्ट्याक्ट है, अब यतिले मात्रै पुगेन होइन, अरू सिक्नको लागि चाहिँ हामीहरूको लागि चाहिँ यु थिङ्क क्रेजीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो कन्ट्याक्ट नम्बर यहाँनिर छँदैछ। हामीहरूले चाहिँ आइओई, सिई, बिएससी, सिएसआइटी र अरू युनिभर्सिटीको इन्ट्रान्स इक्जामलाई चाहिँ फोकस भएर चाहिँ क्वेसनहरू बनाएको छौँ, र तपाईँहरूले हामीहरूको वेबसाइटमा गएर पनि कन्टेन्टहरू मजाले एक्सप्लोर गर्न सक्नुहुन्छ। सो यति भन्दै आजको फर्स्ट क्वेसनमा जाउँ है। सो फर्स्ट क्वेसनमा जाउँ, फर्स्ट क्वेसनमा के भनेको छ। सो सिल्भर हेलाइड है, सिल्भर हेलाइड विच इज लिस्ट सोलुबल इन एमोनियम हाइड्रोअक्साइड। एमोनियम हाइड्रोअक्साइडमा लिस्ट सोलुबल छ, क्वेसन पढौँ राम्ररी। यो क्वेसन चाहिँ एमओई, केयु र आइओईमा तिनवटा ठाउँमै सोधेको छ डिफ्रेन्टचोटि है। सो सबैभन्दा लिस्ट सोलुबल कुन चाहिँ हुनसक्छ त, अब अप्सन के दिएको छ, हामीलाई अप्सन हेर्नु पर्छ भन्दा पहिले। सो अप्सनमा दिएको छ एजिएफ, एजिसिएल, एजिबिआर र एजिआई। अब यसमा कमन के छ त, सबैमा कमन के छ त, क्याटायन कमन छ, क्याटायन, एजी, एजी चाहिँ के छ त, कमन छ सबैमा। बट सोलुबिलिटीमा फरक केले पारिरहेको छ त, एनआइएनले फरक पारिरहेको छ। सो एनआइएन चाहिँ के छ त, यसमा डिफ्रेन्ट छ। एजिएफ सबै एनआइएन चाहिँ ह्यालोजनको एनआइएन छ है। अब यतिभरिमा चाहिँ के हेर्नु पर्यो त भन्दाखेरि, सबैभन्दा ग्रुपमा आयोडिन सबैभन्दा तल छ र यसको साइज सबैभन्दा ठुलो छ। यसको साइज चाहिँ कम्पेरिजन विथ एजीसँग चाहिँ नियर एन्ड इनफ साइजमा छ। एजी र आयोडिन चाहिँ नियर एन्ड इनफ साइजमा छ, जसले गर्दाखेरि चाहिँ यसले क्रिस्टलमा चाहिँ के गर्छ त, बोन बनाउँछ। र यो यसले बोन बनाइसकेपछि चाहिँ एजिआई चाहिँ इन्सोलुबल हुन्छ, दुइटा बोन बनाएर बसेका हुन्छन्। र एनएस फोर वेजमा हाल्यो भने चाहिँ एजिआई इन्सोलुबल हुन्छ। सो यहाँनिर भरिको अप्सनमा सबैभन्दा हाम्रो करेक्ट अप्सन कुन रहेको छ त, अप्सन डी, द्याट इज एजिआई इज आवर करेक्ट अप्सन। अरू सबै के छ त, रङ छ। सो एजिआई चाहिँ यसको राइट एन्सर भयो। सो मुभिङ टु नेक्स्ट क्वेसन है, अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि, एक्सेस अफ क्लोरिन रियाक्ट विथ NH3 प्रोडक्ट फर्म्ड आर भनेको छ। NH3सँग चाहिँ क्लोरिन रियाक्ट गर्छ कस्तो कन्डिसनमा, एक्सेस कन्डिसनमा। के प्रोडक्ट बन्छ, यो क्वेसन आइएममा सोधेको क्वेसन हो। सो यसमा के बन्छ भन्ने कुरा चाहिँ, अब हामीले रियाक्सन हेर्नु पऱ्यो है त, के को रियाक्सन हेर्नु पऱ्यो, एमोनिया र क्लोरिनको। क्लोरिन के छ त, एक्सेस एमाउन्टमा छ, किनकि क्वेसनमै एक्सेस भनिरहेको छ। एक्सेसमा यसले के दिन्छ त प्रोडक्ट है त, यसले एक्सेसमा चाहिँ यसले के दिन्छ त भन्दाखेरि NCl3 दिन्छ। त्यस्तै गरी 3 मोल अफ HCl दिन्छ, यसलाई ब्यालेन्स गरौँ, हाइड्रोजन 3 छ। त्यस्तै गरी यसमा ब्यालेन्स गर्दाखेरि NH3 भयो, Cl2 देट इज 3Cl2 आयो, NCl3 3HCl है त। ल यति नै हुन्छ। सो यसले के मेन प्रोडक्ट के दिन्छ त भन्दाखेरि NCl3 र HCl दिन्छ। के कस्तो कन्डिसनमा, एक्सेस क्लोरिनको कन्डिसनमा। अर्को कन्डिसन छ एक्सेस NH3को कन्डिसन पनि छ है। यो दुइटा कन्डिसन चाहिँ याद गर्नु पऱ्यो, दुइटा कन्डिसनमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्ट दिन्छ। सो अहिलेको लागि हामीहरूलाई सोधेको थियो एक्सेस Cl2 र हामीहरूको अप्सन सी कुन छ त, अब अप्सन सी द्याट इज NCl3 र HCl, यो चाहिँ हामीहरूको राइट अप्सन भएको छ। सो उधर हामीहरूको रहन्छ है। र NCl3 चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ नाइट्रोजन ट्राइक्लोराइड। अब यो चाहिँ हामीहरूको कस्तो हुन्छ भन्दाखेरि, स्विमिङ पुल हुँदै है, मेनली स्विमिङ पुलमा क्लोरिनेटेड वाटरहरू हुन्छ, त्यहाँ क्लोरिनको प्रेजेन्स हुन्छ। त्यस्तै गरी त्यसमा चाहिँ यु स्वेटहरू भयो, त्यस्तै गरी अरू यु जाने चाहिँ एमोनियाहरू चाहिँ हुन्छ, स्वेट, युरिनहरू, त्यस्तो। यसले गर्दाखेरि चाहिँ NCl3 चाहिँ स्विमिङ पुलमा चाहिँ फर्म भइरहेको हुन्छ। सो यसरी पनि सम्झिन सक्छौँ, NCl3 चाहिँ स्विमिङ पुलमा फर्म हुन्छ, त्यहाँनिर चाहिँ क्लोरिन र NH3को प्रेजेन्स हुन्छ है। त यसको एन्सर थियो अप्सन सी। सो मुभिङ टु नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 के भनेको छ त, यो पनि बिपिकेआइएस र एमओईमै सोधेको छ है फर्स्ट क्वेसन। सो यसमा चाहिँ के भनेको छ, केआई र CuSO4 चाहिँ मिक्स भयो भने के दिन्छ भनेको छ, पनि त्यही रियाक्सन छ, दुइटा मिक्स हुँदाखेरि के हुँदो रहेछ त, अब हामीहरूले यसको रियाक्सन देखाउनु पर्ने हुन्छ है। यसको रियाक्सनलाई मैले यहाँ लेखेँ, केआई र CuSO4 रियाक्ट हुँदाखेरि के दिन्छ त, हामीसँग केआई छ, त्यस्तै गरी CuSO4 छ। अब यसले चाहिँ के दिन्छ त भन्दाखेरि, यो रियाक्ट हुँदाखेरि Cu2I2 दिन्छ, त्यस्तै गरी K2SO4 दिन्छ र फ्री आयोडिन दिन्छ। यसरी हेर्नु, यसलाई ब्यालेन्स गर्नु भने तपाईँले के पाउनुहुन्छ त, यहाँनिर ब्यालेन्स गरेको छैन। सो अप्सनमा हामीलाई के छ, CuI2 मेजर भयो, त्यस्तै गरी अर्को K2SO4 छ र I2 छ। सो कुन अप्सन चाहिँ करेक्ट छ त, CU
2i2 है यहाँ यो लास्ट अप्सन डी में CuI2 मात्र दिएको छ सो यो अप्सन भएन हमीर को Cu2I2 हो राइट एन्सर सो माथि हेर्नु पर्यो कहाँ छ त Cu2I2 र K2SO4 अप्सन बी में सो यसरी कहिलेकाहीँ हतार हतारमा हेर्दाखेरि चाहिँ उस्तै उस्तै देखिन्छ यहाँ नेरी पनि हेर्नु Cu मा 2 दिएको छैन सो यो अप्सन हाम्रो गलत भयो यसरी चाहिँ हामीले हतार नगरिकन जुन पोजिसनमा करेक्ट एन्सर हो त्यसलाई मात्र हामीले अप्सनलाई टिक लाउनु पर्यो सो यसको एन्सर थियो अप्सन बी है त सो नेक्स्ट क्वेशनमा जाउँ हामी नेक्स्ट क्वेशन छ ब्लिस्टर कपर को बारे में कुरा हुन्छ ब्लिस्टर कपर इज अरे के हो त ब्लिस्टर कपर भनेको के हो हामीले कपर को चाहिँ माइनिंग में हमें के पढ़े तो भादा खेल बेस्मराइजेसन प्रोसेस पढ़े हाई ये बेस्मराइजेसन प्रोसेस में हमें इसमें कपर निकाल कपर को ओर बड़ी हमें निकालने अब इसमें ब्लिस्टर कपर कस्तो खाले कपर हो तो ओर हो कि टाइप्स अफ कंपाउंड हो कि इम्प्योर कपर हो कि प्योर कपर हो तो हाई इसको राइट एंसर हो ब्लिस्टर कपर से इम्प्योर कपर हो यह 98% मात्र प्योर हो ब्लिस्टर कपर से तब को 98.something% मात्र प्योर हो सरी इम्प्योरिटीज हुन्छ यसलाई चाहिँ इम्प्योर कपर भनिन्छ र ब्लिस्टर चाहिँ के भएर फर्म हुन्छ त भन्दाखेरि चाहिँ SO2 हो पास गरेको हुन्छ हामीले बेस्मराइजेसन प्रोसेसमा सो SO2 लिकको कारणले गर्दाखेरि चाहिँ साना साना ब्लिस्टरहरू फर्म हुन्छ है यसको माथि सर्फेसमा चाहिँ यस्ता खालको तपाईले देख्न सक्नुहुन्छ यस्तो साना साना बल्कहरू फर्म भएको हुन्छ जसलाई चाहिँ हामी ब्लिस्टर भनिन्छ यो चाहिँ एउटा इम्प्योर कपर हो सो नेक्स्ट क्वेशनमा जाऊ क्वेशन नम्बर 5 के छ त क्वेशन नम्बर 5 मा क्वेशन नंबर 5 में फोटोग्राफी हाई फोटोग्राफी को कुरा आयो फोटोग्राफी कसलाई मन पर्छ हैन फोटोग्राफी मन परेन आदरै भएन यसको एन्सर पनि दिन सक्नु पर्यो सो क्वेशन के छ त भन्दा सिल्वर सल्ट व्हिच इज कमनली यूज इन फोटोग्राफी हाई फोटोग्राफी में चाहिँ एउटा सिल्वर सल्ट यूज हुन्छ तर त्यो कुन हो त अब राइट एन्सर दिनु पर्यो यो पनि के यो र एमओ आइमै सोधेको क्वेशन हो सो सबैभन्दा धेरै यूज हुने चाहिँ फोटोग्राफी में द करेक्ट एन्सर कुन हो एजीसीएल हो एजीसीएल होना एजीसीएल होना द करेक्ट एंसर इज एजीबीआर हाई एजीबीआर यूज हो भादा खेल तब को एजीबीआर चाहे लाइट को प्रेजेन्स में यह डिकम्पोज भर एजी रीआर टू दिन्छ हाई इसी हेद्दा यह जो एजी फर्म भएको ब्लैक कलर हो सो हामीलाई फोटोग्राफी में चाहिए जो ब्लैक कलर हो जो एजीबीआर डिकम्पोज भर आने एजी ने दिन्छ त्यही भएको कारणले गर्दाखेरि चाहिँ फोटोग्राफी में यूज होने सिल्वर सल्ट कुन हो त एजीबीआर हो द राइट एन्सर इज अप्सन बी अरु अप्सन सी र डी होइन सो यसरी चाहिँ हामीले हरेक कुराहरु बुझ्नु पर्यो है त सो नेक्स्ट क्वेशनमा जाऊ अर्को कुरा छ यो त एकदमै सजिलो क्वेशन छ यो क्वेशन देख्ने बित्तिकै अघि सबैजनाले एन्सर टिक गरिसकेको होला गरेको छैन अनि पनि गर्ने र चेक गर्नुपर्छ है त सबै सो टेम्परेचर इंक्रीज गर्दाखेरि सर्फेस टेन्सन के हुन्छ भनेको छ सर्फेस टेन्सन चाहिँ के हुन्छ त टेम्परेचर इंक्रीज गर्दाखेरि सर्फेस टेन्सन त सबैलाई थाहा छ होला छैन भने नि मैले अलिकति भनिहालें सर्फेस टेन्सन चाहिँ यसरी लिक्विडको चाहिँ सर्फेसमा भएको फोर्स अफ एट्रैक्शनले बन्ने एउटा लेयर हो है यो लेयर चाहिँ के हुन्छ त अब टेम्परेचर बढ्दै गयो भनिसकेपछि अभियसली नि त यो बोन त यो बोन त टुट्ने भयो जस्तो गर्दाखेरि चाहिँ यसको के हुन्छ त अब सर्फेस टेन्सन चाहिँ डिक्रीजेस हुने भयो सो अप्सन बी करेक्ट थियो आई होप सबैजनाको मिलो होला है त सो नेक्स्ट क्वेशनमा जाऊ र अर्को क्वेशन छ मिल्क इज अ कोलोइडियल सोलुसन अफ है अर्को क्वेशन छ हामीसँग मिल्क इज अ कोलोइडियल सोलुसन के को कोलोइडियल सोलुसन हो त मिल्क वाटर डिस्पर्स इन फैट हो कि फैट डिस्पर्स इन वाटर हो कि फैट डिस्पर्स इन लैक्टिक एसिड पो हो कि हाई कुन हो त अप्सन हाई करेक्ट अप्सन दिनु पर्यो यसमा कोलोइडियल सोलुसन भनेको के हो सबभन्दा पहिले बुझ्नु पर्यो कोलोइडियल सोलुसन भनेको चाहिँ डिस्पर्सन हो यो पनि डिस्पर्सन अफ दिस इज द डिस्पर्सन अफ माइक्रोस्कोपिक कन्स्टिट्युएन्ट इन एनदर सब्सटेन्स है कोलोइडियल सोलुसन भनेको चाहिँ एउटा सब्सटेन्सेस को माइक्रो पार्टिकल अरु कुनै सब्सटेन्सेस में चाहिँ डिस्पर्स भएर बसेको छ भने त्यसलाई कोलोइड भनिन्छ है त अब इसको मैं कोलोइडियल सोलुसन को बारे में ये भनिसकेछ त अभियसली पनि एन्सर आइसक्यो होला यसको एन्सर के हो त एन्सर ए जसले राइट लागेको छ गलत यो एन्सर होइन द करेक्ट एन्सर इज फैट डिस्पर्स इन वाटर हो है त मिल्क को चाहिँ के हो त फैट डिस्पर्स इन वाटर इज द करेक्ट एन्सर है त अप्सन बी हाम्रो करेक्ट एन्सर थियो सी पनि भएन डी पनि भएन यो चाहिँ फैट डिस्पर्स इन वाटर में चाहिँ डिस्पर्स हुन्छ यसमा के छ त भन्दाखेरि मिल्क को कुरा गर्दाखेरि मैले अलिकति यसलाई जूम गरे सो मिल्क में के हुन्छ त यसको कम्पोजिसन हेरौँ है एकचोटि सो मिल्क को कम्पोजिसन चाहिँ अराउन्ड 85 देखि 88% चाहिँ वाटर हुन्छ
त्यस्तै गरी बाँकी रहेको भनेको फ्याट भयो सर्टेन पर्सेन्टेज हुन्छ यो भनेको एराउन्ड 3.4 समथिङ हुन्छ त्यस्तै गरी अरू प्रोटिन हुन्छ डट समथिङ हुन्छ भनेपछि हामीले के देख्यौँ त भन्दाखेरि मेजर कन्स्टिट्युसन त वाटरको रहेछ त्यस्तै गरी त्यसपछि मात्रै फ्याट रहेछ र वाटरमा चाहिँ फ्याट चाहिँ के भएको हुन्छ त डिस्पर्स भएर बसेको हुन्छ फ्याटको स्मल पार्टिकलहरू त्यही भएको कारणले गर्दाखेरि चाहिँ मिल्कलाई कोलोइडियल सोल्युसन भनिन्छ है त यसरी चाहिँ मिल्कको बारेमा पनि बुझ्यौँ हामीले यो क्वेसन चाहिँ आइओएम उति धेरै सोध्न सक्ने क्वेसन पनि हो त्यस्तै गरी आजको 8 क्वेसन हेरौँ है त यसमा के भनेको छ त भन्दाखेरि यसमा इक्विभ्यालेन्ट वेट सोधेको छ कसको K2CR2O7 यो क्वेसन त हामीले धेरैचोटि फेस गरेको क्वेसन हो के MnO4 यस्तै अरू अरू MnO2हरूको पनि हामीले फेस गरेका छौँ है यसमा चाहिँ के भनेको छ त इक्विभ्यालेन्ट वेट अफ K2CR2O7 को इक्विभ्यालेन्ट वेट निकाल भनेको छ अब हामीलाई के गर्न सकिन्छ त एनी मिडियम भनेको छ अरू चाहिँ एसिडिक मिडियममा फरक हुन्थ्यो भने K2CR2O7 चाहिँ सबै मिडियममा चाहिँ सेम हुन्छ सेम इन एभ्री मिडियम सेमी एभ्री मिडियम भएको कारणले गर्दाखेरि चाहिँ यसको इक्विभ्यालेन्ट वेट निकाल्न सजिलो छ किनकि एउटै रिलेसनले चाहिँ यसले सबैमा काम गर्ने भयो सो यसको चाहिँ राइट एन्सर चाहियो है मलाई कमन सबैजनाले राइट एन्सर दिनु पऱ्यो तल कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ एन्सर कुन हो त है यसको राइट एन्सर रहेको छ अप्सन डी द्याट इज मोलिकुलर वेट डिभाइडेड बाई 6 इज आवर करेक्ट एन्सर है यसको लागि चाहिँ मोलिकुलर वेट डिभाइडेड बाई 6 चाहिँ हाम्रो करेक्ट एन्सर छ सो नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन के छ त नेक्स्ट क्वेसनमा छ अक्सिडाइजिङ एजेन्टको बारेमा कुरा गरेको छ स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट है त अब यसमा चाहिँ स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट कुन हो भनेर सोधेको छ तर दिएको छ अप्सनहरू अक्सिडाइजिङ एजेन्ट भनेको के हो पहिले बुझ्नु पऱ्यो वाट इज अक्सिडाइजिङ एजेन्ट अक्सिडाइजिङ एजेन्ट के हो त अक्सिडाइजिङ एजेन्टले चाहिँ अरूलाई अक्सिडाइज गर्छ अरूलाई अक्सिडाइज गरिसकेपछि आफू चाहिँ के हुन्छ त आफू चाहिँ के हुन्छ त रिड्युस हुन्छ अब यहाँनिर भएको मध्ये चाहिँ कुन चाहिँ अरूलाई अक्सिडाइज गर्न सक्छ र आफू रिड्युस हुन्छ त अक्सिजन हो कि ओजन हो है कि क्लोरिन हो कि ब्रोमिन हो सो हामीले सिधा सिधी के देख्छौँ भन्दाखेरि हामीहरूको अप्सन सी पनि होइन अप्सन डी पनि होइन अप्सन ए र बीमा चाहिँ हुने प्रोबेबिलिटी धेरै छ अब यो दुइटा अप्सनलाई चाहिँ हामीले एनालाइज गर्नु पऱ्यो कुन चाहिँ सबैभन्दा बढी स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो त ओजनको केसमा के हुन्छ त भन्दाखेरि ओजन चाहिँ हिट यसलाई सामु हिट गर्दाखेरि चाहिँ के हुन्छ त O2 र ओमा ब्रेकडाउन हुन्छ सो ओ भनेको के हो त यो मैले ब्राकेटमा दिएको छु यो नेसेन्ट अक्सिजन हो है सो दिस इज नेसेन्ट अक्सिजन अब यो नेसेन्ट अक्सिजन कस्तो नेचरको हुन्छ हाइली रियाक्टिभ नेचरको हुन्छ सो यो नेसेन्ट अक्सिजन चाहिँ हाइली रियाक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ यसले इलेक्ट्रोन लिन्छ र आफू इलेक्ट्रोन लिने कारणले गर्दाखेरि चाहिँ यो O3 चाहिँ सबैभन्दा धेरै अक्सिडाइजिङ एजेन्ट हुन्छ एज कम्पेयर टु O2 O2को कम्पेरिजनमा चाहिँ यदि यहाँनिर O3 थिएन भने O2 हुन्थ्यो होला तर यहाँनिर O2 भएको O3 पनि भएको कारणले गर्दाखेरि चाहिँ दुइटाको कम्पेरिजनमा चाहिँ O3 चाहिँ मोर अक्सिडाइजिङ एजेन्ट एज कम्पेयर टु O2 सो करेक्ट एन्सर इज आवर अप्सन ए सो विल आजको लास्ट क्वेसनमा छौँ हामी दिस इज 10 नम्बर क्वेसन है यो क्वेसनमा के भनेको छ आइएम 2008 पनि सोधेको छ यो क्वेसन सो यसमा चाहिँ देयर इज अ ट्रान्सफर अफ 5 इलेक्ट्रोन है कुनमा चाहिँ 5 इलेक्ट्रोनको ट्रान्सफर भएको छ यहाँनिर हामीलाई दिएको छ रियाक्सन दिएको छ र यसमा कुन कति ट्रान्सफर भएको छ त इलेक्ट्रोन चाहिँ कतिवटा कुरा भएको छ 5 इलेक्ट्रोन चाहिँ कसरी ट्रान्सफर भएको छ अब यसलाई हामी कसरी सल्भ गर्न सक्छौँ त भन्दाखेरि प्रत्येकलाई एनालाइज गर्ने है त यसलाई एनालाइज कसरी गर्ने त भन्दाखेरि अब मैले के गर्छु त MnO4 हेर्छु MnO4 अक्सिडेसन नम्बर हेर्छु म यसमा MnO4 के छ अक्सिडेसन नम्बर त्यो पहिले म पत्ता लगाउँछु एक्स प्लस अक्सिजनको के हो माथि माइनस चार छ त्यही भएर यता -1 राख्छु मैले एक्स एक्स इजिकल टु 7 आयो है एक्स इजिकल टु 7 आयो MnO4 MnO को अक्सिडेसन स्टेट त्यस्तै गरी अब Mn+2 यतातिर हेर्छु मैले एक्स इजिकल टु +2 छ है यतातिर जाँदा +2 छ यतातिर 7 छ हामीलाई के सोधेको छ त क्वेसनमा हामीलाई त चेन्ज सोधेको छ है हामीलाई क्वेसनमा राम्रोसँग हेर्नु यहाँनिर चेन्जेस सोधेको छ ट्रान्सफर अफ 5 इलेक्ट्रोन टोटल चेन्ज चाहिँ 5 इलेक्ट्रोन हुनु पऱ्यो है 5 इलेक्ट्रोनको चेन्जेस देखाउनु पर्ने छ सो हामीहरूको अप्सन के छ त भन्दाखेरि यो अप्सनको लागि चाहिँ अब हामीहरूले के छ त यसमा चेन्जेस कति भइरहेको छ त 7 - 2 इजिकल टु 5 5 चेन्ज भइरहेको छ हामीलाई सोधेको छ 5 इलेक्ट्रोनको चेन्ज भइरहेको सोधेको छ सो कुन अप्सन करेक्ट भयो त अप्सन ए नै करेक्ट आयो हामीहरूले फर्स्ट टेस्ट गर्दैखेरि करेक्ट आयो त्यही भइसकेपछि अरू अप्सन चाहिँ हामीहरूको गलत भयो यसरी चाहिँ हामीहरूले चाहिँ कुनै एउटा अप्सन ट्रु भइसकेपछि यदि अरू अप्सन त्यस्तो सिमिलर छैन भने त्यो अप्सनलाई टिक लाउने त्यसपछि हामीहरूको एन्सर सल्भ हुन्छ सो यसरी आज हामीले पनि केमिस्ट्रीको टप 10 क्वेसन डिस्कस गऱ्यौँ
हाई ये मध्य कतिपय क्वेश्चन आप गए होगा सो करेक्ट छे मिस्टेक भैन सीक्त जाने हो सो युथिंग क्रेजी सदैं सीक्न को लिए नो प्रब्लम है युथिंग क्रेजी में आज जोइन कर सकता जजी केमिस्ट्री में अरुण सब्जेक्ट में जो सब्जेक्ट में समस्या हमीसंग संपर्क करें हाई अनलाइन क्लास लिने अब अनलाइन क्लास लिने कसरी लिने होना क्या कंटैक्ट करने के करने समस्या होता सो कंटैक्ट करना का यहाँ नंबर से हाई ये नंबर में व्हाट्सएप कराखे एनी टाइम में नहीं जति खेल व्हाट्सएप करूँ तब रिस्पोन्स पाँन सो कंटैक्ट करें हमीसंग जोइन भर अरु यो त टप 10 क्वेश्चन मात्र भयो अरु थ्योरी क्लासेस वन शॉट भिडियो तपाईहरुले मजाले जोइन हुन सक्नुहुन्छ घर बसी बसी अनलाइन क्लासहरु जोइन गर्न सक्नुहुन्छ है त र यदि भन्दै मैले अर्को कुरा नि बिर्से एउटा एड गर्नको लागि हाम्रो वेबसाइटमा चाहिँ एकदमै धेरै कन्टेन्टहरु अवेलेबल छ युथिंग क्रेजीको वेबसाइटमा गएर तपाईले चेक गर्न सक्नुहुन्छ त्यहाँनिर भएको मटेरियलहरु पढ्ने हो त्यहाँनिर कन्टेन्ट छँदैछ मोबाइल तिमीहरुकै हातमा छ हैन अब के भन्नु र त्यहाँ भएको कन्टेन्टहरु चाहिँ सबै हेर्नु पर्यो है त सो यति भन्दै आजको भिडियो चाहिँ मैले इन्ड गरेँ।